नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सरकारका थुप्रै जिम्मेवारी हुन्छन्। नागरिकसँग जोडिएका सवालदेखि मुलुकको अत्यावश्यक विषयवस्तु पूरा गर्ने दायित्व सरकारको काँधमा आउँछ। यही जिम्मेवारी पूरा गर्छु भन्दै सरकारमा पुग्नेले नगरी नहुने कामबाट ध्यान मोडेर मनमौजी शैली अपनाउँदा मुलुकले मात्रै होइन जनताले समेत अपेक्षित नतिजा पाउन सक्दैनन्। वर्तमान सरकारको कार्यशैली यस्तै देखिएको छ। सरकार निर्माण भएदेखि नै जनजीविकाको सवालमा चासो दिएको छैन, तर मन्त्री फेरबदल, भागभण्डा, राजनीतिक नियुक्ति जस्ता विषयमा भने सरकारले ठूलै सफलता पाइसकेको छ। हाल संवैधानिक निकायको नियुक्ति प्रक्रिया सहज बनाउन सरकारले राष्ट्रिय सभामा विधेयक नै दर्ता गरिसक्यो, तर विगतमा यस्तै प्रावधान सहितको अध्यादेश आउँदा भने उफ्रनेहरू वर्तमान सरकारमा छन्। अब प्रश्न उठ्छ, विगतमा विरोध गर्ने हाल आफैले सोही विधेयक संसदमा लैजान मिल्छ? यदि विधेयकको प्रावधान ठिक हो भने विगतमा किन विरोध गरेको? अरूले गरे गल्ती हुने, आफूले गरे सही भन्ने प्रवृत्तिलाई सही भनिदिनु पर्ने हो? प्रश्न भने अनुत्तरित छ। संवैधानिक निकायमा निर्वाध नियुक्ति हुनुपर्छ, तर यसका लागि विद्यमान कानुनबाटै विकल्प खोज्नुपर्छ। होइन भने दलहरूबीच नयाँ कानुनको निर्माणबारे छलफल हुनु पर्यो। यसको दीर्घकालीन असर समीक्षा पनि हुनु पर्यो। तर स्वार्थले प्रेरित भएर मात्रै यस्ता काम गर्दा काम नगरेको अपजसले कुरूप बनेको सरकार मन परि गरेको आरोपको हिलो झनै मैलो हुँदैन र? अब न्यूज बुलेटिनका हेडलाइन्स। संवैधानिक परिषद कानूनमा सरकारको दोहोरो चरित्र, विगतमा विरोध गरेकै व्यवस्था राखेर विधेयक पेश भएपछि प्रतिपक्षको चर्को विरोध, सत्ता पक्षमा समेत व्यापक असन्तुष्टि। प्रक्रिया हो, यसरी गर्न हुँदैन भनेर भनेको त्यो विधेयक त लग्नै हुँदैन। गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण विगत 9 महिनादेखि अलपत्र, बेवास्ताको शिकार भन्दा ठूलो लगानीमा बनेको संरचना बिग्रने जोखिम चुलियो। बनाउनु भनेको रेणुले परदेशलाई जिम्मा दिएर परदेशले बनाउने कुरो भएको छ। कांग्रेसमा संस्थापन र इतर पक्षको विवाद चर्किँदै दुवै पक्ष आफ्नै अडानमा कायम रहँदा कार्यकर्तालाई भने कार्यालय प्रवेशमा समेत समस्या। भारतले गहुँ लगायतका वस्तुको आयातमा कडाई गर्दा नेपालमा मूल्य बढ्दै, कच्चा पदार्थका लागि भारतको भर परेका उद्योगहरूको भविष्य नै सङ्कटमा। भारतबाट चामल आएन, गहुँ आएन भनेर कुटानी पिसानीमा असर पर्छ नि। र श्रीलङ्कामा राष्ट्रपति राजापाक्सेको राजीनामा घोषणापछि वैकल्पिक सरकार निर्माणमा दलहरूको ध्यान, मुलुकको सङ्कट समस्या गर्ने गरी सहमतिको सरकार बनाउने प्रयास। हामी निरन्तर न्यूजमा छौँ। कुनै पनि विषय गलत लागेपछि मात्रै विरोध गरिन्छ। विरोध गरेकै काम आफैले गर्ने सम्भावना कमै हुन्छ। त्यस्तो काम गरिहाले नैतिक सङ्कट नै पर्छ। तर वर्तमान सरकारमा भने यो अवस्था लागू नहुने देखिएको छ। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदमा हाली मुहाली गर्न अध्यादेश ल्याएको भन्दै वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र उनको दलले चर्को विरोध गरेको थियो। हाल भने सरकारले सोही व्यवस्था राखेर कानुन बनाउन राष्ट्रिय सभामा विधेयक नै दर्ता गरेको हो। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर 30 मा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे। सो कानुनको बलमा उनले अख्तियार दुरुपयोग अनुसन्धान लगायतका संवैधानिक निकायमा धमाधम नियुक्ति समेत गरे। संविधानको मर्म बिचेर अध्यादेश ल्याएको भन्दै सो कदमको विरोध मात्रै भएन, यसलाई कानुनी रूपमा चुनौती समेत दिइयो। हाल सो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। विगतमा ओली सरकारको उक्त कदमको विरोध गर्नेमा वर्तमान सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलहरू नै थिए। हाल सरकारले सोही भावसँग मिल्ने विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ। प्रधानमन्त्री देउवाले गत बुधबार संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभामा पेश गरेका थिए। उक्त विधेयक दर्ता भएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्रै विरोध गरेको छैन, कांग्रेस भित्रै समेत असन्तुष्टिको स्वर सुनिन थालेको छ। संवैधानिक परिषदवाला जुन विधेयक छ त्यो त नेपाली कांग्रेसले धेरै पहिले, मलाई सम्झना छ 2078 सालमै ओलीजीको पालामा नै यो गलत प्रक्रिया हो, यसरी गर्न हुँदैन भनेर भनेको त्यो विधेयक त लग्नै हुँदैन त, त्यो त त्यसै फिर्ता गर्नु पर्यो। वर्षसम्म 1.5 वर्षसम्म कुर्दा पनि बैठक नभएपछि
अध्यादेश ल्याएर अब दोस्रोमा बैठकसम्म सहमति गर्ने, तेस्रोमा भएन भने उपस्थित मध्येको बहुमत भएर गर्ने भन्ने कुरा नै अहिले दफामा त्यही लिएर आएको छ। हिजो अधिनायकवाद भयो, आज के भयो? लोकतन्त्र भयो। त्यस कारणले यो पूर्ण अधिनायकत्व र सर्वसत्तावादी चिन्तनका साथ मौजुदा ऐनमा बहुमत र अल्पमतमा नभई 5 जनाको अनिवार्य सहमतिमा नियुक्तिको सिफारिस गर्न सक्ने व्यवस्था छ। मूल ऐनमा सहमति नभए पुनः बैठक बोलाएर निर्णय गर्नुपर्ने भनिएको छ। तर हाल भने यसलाई सहजीकरण गर्दै परिषद सदस्य मध्ये 50% अर्थात् प्रधानमन्त्री सहित 3 जना मात्रै उपस्थित भएमा बैठकको कोरम पुग्ने व्यवस्था प्रस्ताव गरिएको छ। सोही कारण यो विधेयकको चर्को विरोध भइरहेको छ। तर कानुन व्यवसायी भने विधेयक पेश गर्दैमा पास नहुने र फिर्ता लिन सक्ने कानुनी प्रावधान रहेको बताउँछन्। राष्ट्रिय सभाको पनि नियमावली छ, प्रतिनिधि सभाको पनि नियमावली छ। त्यो दुईटै नियमावलीमा विधेयक फिर्ता लिने सम्बन्धी प्रावधान चाहिँ छ। अब जसले चाहिँ विधेयक पेश गरेको प्रस्तावक जो थियो उसैले चाहिँ विधेयक फिर्ता लिने प्रस्ताव पनि पेश गर्न सक्छ। अब त्यसमा कसैको विरोध छ भनेदेखि विरोध जनाउन पनि पाइन्छ। अब विरोध जनाएको छ भने अब त्यस्तो अवस्थामा अब हाउसले चाहिँ निर्णय गर्ने भयो कि त्यसमा चाहिँ अब त्यो फिर्ता लिन मिल्ने कि नमिल्ने भनेर निर्णयार्थ पेश गरिने भयो। अब बहुमतले चाहिँ हुन्छ भन्यो भने अब फिर्ता हुने भयो। संवैधानिक परिषदमा 6 जना रहने व्यवस्था छ। हाल उपसभामुख पद रिक्त रहेको छ। यिनै कारण देखाउँदै परिषदको बैठक बस्न कठिन भएको बाध्यता देखाउँदै सरकारले विधेयक दर्ता गरेको हो। तर प्रतिपक्षमा हुँदा यही प्रावधानको चर्को आवाजमा विरोध गर्ने र हाल सत्तामा पुगेपछि त्यही पद चिन्ह पछ्याउने प्रवृत्तिलाई दोहोरो चरित्र नबनेर अरू के भन्ने। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार हानिकारक भएको भन्दै बोकेर हिँड्न नसक्ने बताएका छन्। वर्तमान सरकार देशका लागि निष्प्राण र हानिकारक दुवै भएको उनको दावी छ। सोमबार पार्टीको केन्द्रीय कार्यालयमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। सरकार र सत्तारूढ गठबन्धन देशका लागि मृत भइसकेकाले यसलाई कायम राखेर गए देशमा हैजा फैलाउने भन्दै व्यङ्ग्य गरे। एउटा हदसम्म बोक्नुपर्छ। जब त्यो निष्प्राण भयो, त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन, हानिकारक छ भने झन् बोक्नु हुँदैन। यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ। यसले हैजा फैलाउँछ, यसले समाजलाई दूषित गर्छ। प्रयोजन सिद्धिसकेपछि, जीवन त नभइसकेपछि मरेको चिज बोकेर हिँड्दा यो डेड भइसक्यो। अध्यक्ष ओलीले आफ्नो पार्टीले चाहेको खण्डमा सत्तारूढ गठबन्धन टुटाउन समय नलाग्ने पनि दावी गरे। पनि गठबन्धन जसरी पनि बनाए हुन्छ भनेर एमाले ठान्थ्यो भने यो गठबन्धन उहिले नै टुटिसक्थ्यो र अर्को गठबन्धन बनिसक्थ्यो। नेकपा एमालेका निम्ति गठबन्धनको हेराफेरी, सरकारको हेराफेरी आफ्नो भूमिकाको हेराफेरी होइन। देशमा जुन कुशासन छ त्यसका ठाउँमा सुशासन ल्याउन सकिन्छ कि सकिँदैन, मुख्य कुरा सुशासन ल्याउने कुरा हो। उनले सरकार मुलुकलाई श्रीलङ्का जस्तै सङ्कटतर्फ लैजान केन्द्रित भएको आरोप लगाए। आगामी सङ्घ र प्रदेश सभाको निर्वाचनमा पार्टीले देशको वास्तविक समस्या र तिनलाई समाधान हुने खालको एजेन्डा लिएर जनतामा जाने जिकिर ओलीको थियो। मिनी संसदको रूपमा परिचित संसदीय समितिहरू उपेक्षामा परेका छन्। सरकारको काम कारबाहीको अनुगमन गर्दै सुधारका लागि निर्देशन दिने केही संसदीय समितिहरू नेतृत्वविहीन हुँदा यस्तो अवस्था आएको हो। नेतृत्व नहुनु एउटा समस्या हो, तर नेतृत्व भएका कतिपय समिति कोरम नपुग्दा प्रभावहीन बन्ने गरेका छन्। एक रिपोर्ट। जनसरोकारका सवालमा सरकारलाई निर्देशन दिनेदेखि संसदले बनाउने ऐन कानूनमा दफावार छलफल हुने स्थल हो संसदीय समिति। तर समितिमा नेतृत्व गरेकाहरू अन्य भूमिकामा गइसक्दा समेत नयाँ नेतृत्व चयन नहुने गर्दा समस्या आउने गरेको छ।
नेतृत्व नभएका समितिहरू प्रभावहीन हुनु स्वाभाविक नै हो। हाल संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी 16वटा समिति भएकोमा 4 समितिमा नेतृत्व नै छैन। नेतृत्व नहुँदा ती समितिहरूको भवन बोर्ड मात्रै झुन्डिएका छन्। बाँकी समितिहरूमा नेतृत्व भए पनि सदस्यहरूले समय नदिँदा कतिपय बैठक गणपूरक संख्या नपुग्ने समस्याका कारण थुप्रै बैठक स्थगित हुने गरेको छ। समितिको ज्येष्ठ सदस्यले सभापतित्व गर्ने, अध्यक्षता गर्ने र बैठक चलाउने व्यवस्था छ दुवै सदनका नियमावलीमा। त्यसले कुनै बाधा पर्दैन। समस्या कहाँ हो भने सरकार जसले विधेयकहरू प्रस्तुत गर्छ उसले आफ्नो विधेयक अगाडि बढाउनका निम्ति पहल गर्नुपर्ने हुन्छ। त्यसमा कमी देखिएको छ, त्यो पहल कदमीमा कमी देखिएको छ। त्यसले गर्दाखेरि यो संसदीय समितिहरूको मात्रै कमजोरी होइन कि स्वयं सरकारको पनि कमजोरी। एकातिर सदस्यहरूमा नै समितिप्रतिको जिम्मेवारीपन देखिँदैन भने अर्कोतिर सरकारले समेत समितिको निर्देशनहरू बेवास्ता गरेर यसको प्रभावकारितामाथि प्रश्न उठ्ने अवस्था सृजना गरेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र 2वटा संयुक्त गरी 16वटा समिति छन्। संसदमा सरकारले पेश गर्ने विधेयकहरूमा मिहिन ढङ्गले छलफल र संशोधन गर्ने यी समिति पछिल्लो समय भने फितलो साबित भएका छन्। संसदको पनि तपाईँको नेतृत्वकर्ताहरूमा काहीँ न काहीँ उदासीनता छ कि नत्र भने तपाईँको चाहिँ यस्ता समितिहरू फुलफिल गरेर अगाडि बढ्नुपर्ने, संसद फुलफेज रूपमा जानुपर्ने। तर कतिपय सवालमा यस्ता कुराहरूमा उदासीनता देखिन्छ। त्यसैले अब संसदको आयु सकिन लाग्यो कि अब किन बनाउने यति छोटो अवधिलाई भनेर बस्या हो कि। तर जति दिन बाँकी रहन्छ त्यति दिनसम्म त फुलफेज रूपमा चल्नै पर्ने हो। र संसदीय तपाईँको चाहिँ अभ्यासको हिसाबले हामी त धेरै लामो आइसक्यौँ। संसदको नियमावली मस्यौदा तयार गर्ने बेलामा समितिको सदस्यमा दलीय भागबण्डा हावी भयो। फलस्वरूप धेरै समितिहरू बने। एक त समिति धेरै, त्यसमाथि भएकाले पनि प्रभावकारी काम नगर्दा संसदीय समितिको औचित्यमाथि समेत प्रश्न उठ्ने गरेको छ। सरकारसँग शक्ति सन्तुलनको भूमिकामा अब्बल देखिनुपर्ने र आम सरोकारका विषयमा समेत सरकारलाई दिशानिर्देश गर्नुपर्ने समितिहरूको यो हविगतले संसदीय प्रणालीको मर्मलाई नै कुल्चिएको छ। यो अवस्थाको अन्त्य गर्न सभामुखदेखि दलका नेतृत्वहरूले समेत विशेष रूपमा काम गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। कुनै बेला संयोग कामदारको चहल पहल हुने गरेको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशाला अहिले भने सुनसान बनेको छ। विगतमा जोडतोडका साथ रङ्गशालामा कर्मचारी काम गर्ने गरे पनि हाल अवस्था फेरिएको छ। विशेष गरी रङ्गशाला बनाउने जिम्मा लिएको धुर्म सुन्तली फाउन्डेसनले निर्माण कार्यबाट हात उठाएपछि रङ्गशाला यति बेला अलपत्र परेको छ। एक रिपोर्ट। कुनै समय यहाँ ठूला ठूला अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गर्ने लक्ष्यसहित रङ्गशाला निर्माणको काम सुरु गरिएको थियो। यसका लागि थुप्रै मानिसले व्यक्तिगत सहयोग समेत गरेका थिए। तर रङ्गशाला बनाउने जिम्मा लिएको धुर्म सुन्तली फाउन्डेसनले निर्माण कार्यबाट हात उठाएपछि विगत 9 महिनादेखि निर्माण कार्य अल्पत्र परेको छ। सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले सुरु गरेको रङ्गशाला बनाउने काम रकम अभावका कारण ठप्प भएको हो। धुर्मुस सुन्तलीले रकम अभावका कारण हात झिकेपछि भरतपुर महानगरकी मेयर रेणु दाहालले रङ्गशालाको स्वामित्व महानगरले लिने बताएकी थिइन्। तर हालसम्म पनि रङ्गशालामा कुनै काम अघि बढ्न सकेको छैन। काम राम्रो गरेको, एकदम सही तरिकाको काम भएको। अहिले बनाउने भनेको रेणुले परदेशलाई जिम्मा दिएर परदेशले बनाउने कुरो भएको छ। मैले सुने अनुसार परदेशले कहिलेबाट चालु गर्छ कहिलेबाट गर्दैन त्यो अझै निश्चित छैन। बजेट रोकिदियो। 25,000 दर्शक अट्ने गरी निर्माण हुन लागेको रङ्गशालामा क्रिकेट परीक्षण मैदान, फुटबल, भलिबल, ब्याडमिन्टन सहित स्विमिङ पुल समेत निर्माण गर्ने योजना बनाएको थियो। 90% खेल मैदानको काम सकिएको दाबी गरिएको रङ्गशालामा प्याराफिटका लागि 286 वटा पिल्लर उठाइएका छन्। धुर्म सुन्तली फाउन्डेसनले हालसम्म 56 करोड भन्दा बढी रकम खर्च गरेको बताएको छ। 3 अर्ब लागतमा निर्माण गर्न लागिएको रङ्गशालामा निर्माण कार्य अघि नबढेको मात्र नभई निर्माण भएको संरचना पनि अल्पत्र बनाइएको छ। समन्वय जनता यहाँको स्थानीयसँग भन्दाखेरि पहिला नभएको होइन, ठिकै थियो, राम्रै तरिकाले गर्दै थियो। पछिल्लो चरण आएर किन अब अलिकति स्थानीयहरूलाई
यहाँ सबैको स्थानीयको मुखबाट चाहिँ समेटेर गएन, एक्लै गर्न खोज्यो भन्ने कुराहरू पनि नआएको होइन। धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणमा 17 करोड ऋण देखाएपछि आर्थिक हिनामिनाको आरोप फाउन्डेसनलाई छ। रङ्गशाला निर्माण अल्पत्र भएपछि फाउन्डेसनसँगै हातेमालो गरेर श्रमदान गरेका सयौं स्थानीयको श्रमको कदर हुन सकेको छैन। रङ्गशाला निर्माणले नेपालको खेलकुद विकासमा टेवा पुर्याउनेमा कुनै शङ्का छैन। सोही कारण तत्काल सरकारले जिम्मा लिएर जनताको पसिना र श्रमको समेत कदर गर्नुपर्ने स्थानीयको माग छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट क्यामेरामा सुजन खनालका साथमा टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। प्रतिनिधि सभाको अर्थ समितिमा मुलुकको अर्थतन्त्र र आगामी मौद्रिक नीतिबारे सघन रूपमा छलफल भएको छ। सोमबार समितिमा आगामी मौद्रिक नीति सम्बन्धी राष्ट्र ब्याङ्कसँग गरेको छलफलमा सहभागीले मुलुकको अवस्थाबारे समीक्षा गरेका हुन्। बैठकमा बोल्दै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले विदेशी मुद्रा सञ्चित घट्न नदिनका लागि नीतिगत व्यवस्था गर्नुपर्ने बताएका छन्। विदेशमा गएर रेमिटेन्स सहयोग भए नभएको वा राष्ट्रलाई योगदान पुग्ने अवस्थामा मात्रै सटही सुविधा दिने व्यवस्था लागू गर्न माग गरेका छन्। अहिले तपाईहरुले सेवामा विदेशमा विद्यार्थीहरू पढ्नको लागि चाहिँ पैसा दिइरहनु भएको छ। कति छ हाम्रो यसपालि 43 अरब भन्दा बढी चाहिँ गएको छ। 51 अरब गयो। त यो पैसा दिने नीतिको बारेमा रिथिङ गर्नुपर्छ कि पर्दैन, तपाईहरु के सोच्नु भएको छ? यसले हाम्रो रेमिट्यान्सलाई सपोर्ट गरेछ कि? त्यस्तै सांसद दिव्यमणि राज भण्डारीले बैंकबाट जाने कर्जा सीमित व्यक्तिको पहुँचमा रहेकोले अर्थतन्त्रमा समस्या भएको बताएका छन्। जुन तरिकाबाट सीमित व्यक्तिहरूमा मात्रै लगानी बढिरहेको छ, यसलाई कन्ट्रोल कसरी गर्ने? कार्यक्रममा बोल्दै गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षमा पनि मूल्य वृद्धि नियन्त्रण गर्न कठिन रहेको बताएका छन्। उनले यस वर्ष ठूलो रकम आयातमा खर्च हुँदा 10 महिनाको अवधिमा 2.47 अर्ब डलरले विदेशी मुद्रा सञ्चितमा कमी भएको तथ्याङ्क समेत प्रस्तुत गरेका छन्। कुनै एउटा घटना डुब्दैमा अर्थतन्त्रलाई असर नपर्ने स्थिति हामीले सृजना गर्नुपर्छ। अर्थतन्त्रको समग्र बेनिफिट सबैले पाउनुपर्छ, एउटा निश्चित व्यक्ति घरानाले होइन भन्ने आशय सहितको यो कुरा जुन आएको छ यो महत्त्वपूर्ण छ र हामीले नीतिहरू बनाइराख्दा यो कुराहरूलाई ब्याक इन माइन्ड हामी राख्ने नै छौँ। अर्को इस्युमा चाहिँ म बोलिराख्दिनँ किनकि त्यसको अर्कै रेगुलेटर हुनुहुन्छ। हामी चाहिँ बोल्दाखेरि त्यो अलिकति प्रोडक्टिभ भइरहेको छैन, त्यसैले मैले बोल्न छोडेको छु। गभर्नर अधिकारीले मुलुकमा एउटै व्यापारी घरानाले बैंकिङ कर्जा सुविधा लिँदा अर्थतन्त्रमा जोखिम बढेको उनको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधि र मान्यतालाई अस्वीकार गरेर ल्याएको बजेट मान्न नसकिने बताएका छन्। सोमबार अनेरा सोबियो केन्द्रीय कमिटीद्वारा आयोजित नेपालको अर्थतन्त्रको अवस्था, अन्तर्राष्ट्रिय प्रभाव र यसको समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेता गठबन्धन सरकारले ल्याएको बजेट विवादमा परेकोले अहिले मुलुकको बजेट विहीन रहेको टिप्पणी समेत गरेका छन्। पार्लियामेन्टले पास गर्यो, तर त्यही पार्लियामेन्टले आफैले पास गरेको बजेटको निर्माण प्रक्रियाका बारेमा स्वयं पार्लियामेन्टले नै प्रश्न खडा गरेर एउटा अधिकार सम्पन्न जाँच आयोग बनाएको छ, कार्यदल बनाएको छ र त्यसले चाहिँ छानबिन गर्दैछ, इन्भेस्टिगेसन गर्दैछ भनेदेखि अहिले मुलुकमा बजेट छैन भन्ने कुरा हामीले मान्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले उच्च आर्थिक वृद्धि गर्ने लक्ष्य राख्ने तर निर्यातको आधार बनाउन नसके सरकारले उच्च व्यापार घाटा बेहोर्नुपर्ने पनि बताएका छन्। क्षेत्रमा हेर्नुहोस् कति आयातित वस्तुहरू छन्, त्यसले बढाउने हो उत्पादन, त्यसमा आयातको अंश धेरै बेसी व्यापार घाटा त बढ्ने भयो नि। तर अब चाहिँ हामीले निर्यात हुने वस्तुहरूको मेसिनरी, कच्चा पदार्थ, प्रविधि आयात गरेर निर्यातको आधार बनाउन नसक्ने हो भने उच्च आर्थिक वृद्धिमा जाने जुनसुकै सरकारले पनि उच्च व्यापार घाटा बेहोर्नुपर्ने हुन्छ। उनले निर्वाचन मार्फत आउने अर्थतन्त्रका समस्या, सामाजिक जीवन, आर्थिक जीवनका समस्या र लगानीको समस्या समाधान गर्दै देशलाई फेरि पनि आर्थिक समृद्धितर्फ डोर्याउनु पर्ने औँल्याएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसको आन्तरिक राजनीति यति बेला रन्किएको छ। सभापति शेरबहादुर देउवालाई गोलाउनका लागि परेको संस्थापन पक्ष र विरोधी दबाउँदै अघि बढेको संस्थापन पक्ष बीच यति बेला कडा प्रतिस्पर्धा चलिरहेको छ। तर शीर्ष नेताको यस जुदाईमा आम कार्यकर्ताको मिचाइ भइरहेको छ। एक अर्कालाई तह लगाउने दुई पक्षको नीतिको असर तल्लो तहका नेता कार्यकर्ताले भोग्नु परिरहेको छ। एक रिपोर्ट। यी हुन् बैतडी जिल्लाका पुराना कांग्रेस नेता वीरसिंह भण्डारी। 87 वर्षका उनी सभापति शेरबहादुर देउवालाई भेट्ने उत्कट इच्छा लिएर विगत 1.5 महिनादेखि पार्टी कार्यालय धाइरहेका छन्। तर सोमबार भने उनी पार्टी कार्यालय प्रवेश नै गर्न पाएनन्। सानेपासम्म पुग्नुको कठिनता बेहोरेर पनि गेट बाहिर रोकिएका उनी असन्तुष्टि, आक्रोश र पीडा यसरी व्यक्त गर्छन्। भिन्न पाएको छैन, राजासित भिन्नलाई हामीलाई उति अप्ठ्यारो हुनुहुन्थ्यो। अहिले आफ्नो पार्टीको सभापतिलाई चिन्नलाई भिन्नलाई 1.5 महिना भइसक्यो, भिन्न सङ्ख्या दिएको छैन। पार्टी कार्यालयमा केन्द्रीय समिति बैठक बस्ने भएकाले सुरक्षा व्यवस्था कडा पारिएको थियो। अझ तरुण दलदेखि नेवी संघ लगायतले विरोध प्रदर्शन गर्ने भएकाले समेत यस्तो गरिएको हो। पार्टी भित्रको संस्थापन पक्ष र इतर पक्षले एकअर्कालाई गलाउन सबै खाले रणनीति अख्तियार गर्ने अवस्थामा छन्। बैठकभित्र सभापतिलाई हम्मे हम्मे पार्ने, बाहिर चर्को नाराबाजी गर्ने नीतिका कारण पनि त्यहाँको आवत जावत प्रभावित बनाइएको हो। नेपाली प्रहरी, सशस्त्र प्रहरी, स्पेशल टास्क फोर्स लगायतको करिब 200 सुरक्षाकर्मी खटाइएको थियो। यो दृश्य हेर्दा लाग्थ्यो कि सभापतिलाई आफ्नै नेता कार्यकर्ताबाट खतरा महसुस भइरहेको छ। तर पार्टी कार्यालयमा आएर सभापति भेट्ने चाहना राखेका वीरसिंहहरू यसबाट सबैभन्दा बढी मारमा परे। यहाँ आएर पनि हामीलाई फेरबुल्टा वञ्चित गराएको छ। नेता जिल्लाको नेता मार्फत कारवाही हुनुपर्ने हो। आफैले आए पनि धन पाउन सकेका छैन, भेट गर्न पाएका छैन। नेपाली कांग्रेसले लोकतन्त्रलाई पार्टीको कार्य सिद्धान्त मान्दै आएको छ। मुलुकको सबै खाले ठूला आन्दोलनको नेतृत्व समेत कांग्रेसले नै गरेको हो। तर कांग्रेस भित्र नै बेला बखत आन्तरिक लोकतन्त्र नभएको विषय चर्किने गरेको छ। लामो समय कांग्रेसकै लागि योगदान गरेका वीरसिंह जस्ता कार्यकर्ताले पार्टी कार्यालयमा प्रवेश नपाउनु लज्जास्पद विषय हो। यस्तो विषयलाई संस्थापन र इतर दुवै पक्षले कसरी सम्बोधन गर्छन् भन्ने प्रश्न पेचिलो बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेपालले ठूलो मात्रामा वस्तु तथा खाद्यान्न भारतबाट आयात गर्ने गरेको छ। विगतदेखि नै अधिकांश वस्तुको लागि भारतको भर पर्ने गरेकोले बेला बखत नेपालले दुःख पाउने पनि गरेको छ। हाल यही नियति दोहोरिएको छ। भारतले गहुँ निर्यातमा लगाएको प्रतिबन्धलाई बढाएर गहुँको पिठो र गहुँको अन्य उत्पादन समेत विस्तार गर्यो। यसले आन्तरिक बजारमा गहुँ र पिठो लगायतका वस्तुको अभाव हुने अवस्था बनेको छ भने पिठोजन्य कच्चा पदार्थमा आधारित उद्योग नै सङ्कटमा परेका छन्। एक रिपोर्ट। नेपालको सबैभन्दा धेरै व्यापार भारतसँग हुने गरेको छ। दुई देशबीचको कारोबार सहज हुने भएकाले नेपालले आयातका लागि भारतको भर पर्ने गरेको हो। तर बेला बखत बिना सूचना भारतले नेपाल आउने सामग्रीमा प्रतिबन्ध लगाएर हैरान पार्ने गरेको छ। विगतमा गहुँ निर्यातमा प्रतिबन्ध लगाएको भारतले हाल आटा, मैदा, सुजी लगायत गहुँका उत्पादन निर्यातको लागि कडा प्रावधान बनाएको हो। भारतले कडाई गरेसँगै नेपालमा गहुँ र आटा लगायतका वस्तुको अभाव देखिन थालेको छ। यसले निम्न आय भएकालाई बढी असर गर्ने विज्ञ बताउँछन्। भारतले लगाएको यो प्रतिबन्धले मुद्रास्फीति माथि जाने, मुद्रास्फीति मूल्यमा दबाव पर्ने देखिन्छ। एउटा यो प्रतिकूल असर भनौँ न, सर्वसाधारण नागरिकलाई, उपभोक्तालाई बढी मार पर्ने, बढी चाहिँ मूल्य तिर्नुपर्ने अवस्था आउन सक्छ। उपभोक्ता त भारतको यस कदमको मारमा पर्ने नै छन्। तर यस निर्णयले पिठो, मैदा र सुजीमा आधारित उद्योगहरूमा पनि समस्या पर्ने देखिएको छ। भारत सरकारले पिठो, मैदा र सुजीको निर्यातमा रोक लगाउने वा लाइसेन्स अनिवार्य गर्ने भनेसँगै नेपाली उद्योग अप्ठ्यारोमा पर्ने भएका हुन्।
नेपालले यस विषयमा भारतको उच्च तहमा संवाद नगरे यो शैली दोहोरिने जोखिम कायमै छ। मुद्रास्फीतिमा कस्तो असर पर्छ त्यो महत्त्वपूर्ण कुरो हो र त्यसपछि हाम्रा उद्योग व्यवसायलाई के असर पर्छ भन्ने कुरा आउँछ। अब भारतबाट आयात गरेर अनि कुटानी पिसानी गरिराखेका व्यवसायहरूलाई अब भनौँ न भारतबाट चामल आएन गहुँ आएन भनेर कुटानी पिसानीमा असर पर्छ नै। नेपाली उद्योगहरूले कच्चा पदार्थका लागि समेत भारतको मात्र भर पर्ने गर्दा समस्या आएको देखिन्छ। भारतले नेपालसँगको व्यापारलाई व्यवस्था गर्दै मनपरी निर्णय गर्ने भएकाले भारतको विकल्प खोज्नेदेखि यस विषयमा गम्भीर संवाद गर्ने सम्मका कदम चाल्न आवश्यक छ। अन्यथा बेला बखत भारतको नीतिले नेपाली बजारले अनावश्यक असर भोग्नुपर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। बुटवल स्थित योगी खुट्टीदेखि मैनहियासम्मको बुटवल लुम्बिनी 132 केबी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। यो प्रसारण लाइन सञ्चालनमा आएसँगै भैरवा बजार क्षेत्र र भैरवा लुम्बिनी औद्योगिक क्षेत्रमा विद्युत आपूर्ति सहज हुने भएको छ। कम भोल्टेज ओभरलोडले हुने क्षति लगायत समस्याले यसअघि यस क्षेत्रमा विद्युत आपूर्तिमा समस्या थियो। विद्युत प्राधिकरणले अब भने विगतको समस्या हट्ने विश्वास गरेको छ। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले करिब 7 वर्ष लगाएर बुटवल लुम्बिनी 132 केबी प्रसारण लाइन निर्माण गरेको छ। बुटवल सब स्टेशनबाट मैनहिया सब स्टेशनसम्मको 18 किलोमिटर लामो यो प्रसारण लाइनमा विद्युत प्रवाह भएसँगै सञ्चालनमा आएको हो। प्रसारण लाइन निर्माणसँगै करिब 200 मेगावाट विद्युत प्रवाह हुन सक्ने पूर्वाधार तयार भएको छ। सब स्टेशनमा 45 MVA क्षमताका 2वटा पावर ट्रान्सफर्मर, 33 तथा 11 केबी एवं 16 MVA पावरका ट्रान्सफर्मर रहनेछन्। हाल भने 45 MVA को एउटा मात्रै ट्रान्सफर्मर राखिएको छ, जसले गर्दा प्रसारण लाइन पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। उक्त क्षमता बराबरको अर्को ट्रान्सफर्मर आएपछि प्रसारण लाइन पूर्ण क्षमतामा सञ्चालन हुनेछ। हामीसँग अहिले 2टा ट्रान्सफर्मर छ यहाँ सब स्टेसनमा, त्यसले 90 MVA लोड सप्लाई गर्छ, जसमध्ये एउटा चालु भइसकेको छ भने एउटा आउने प्रोसेसमा रहेको छ। आयोजनाका अनुसार स्थानीय रूपमा विद्युत आपूर्तिका लागि मैनहिया सब स्टेशनबाट 33 केबीका 10वटा फिडर निकालिनेछ। त्यसमध्ये 4वटा फिडरको लाइन तानिएको छ। 18 किलोमिटर प्रसारण लाइनमा 57वटा टावरको निर्माण गरिएको छ। बुटवल स्थित योगी कुटीदेखि मगरघाटसम्मको बजार क्षेत्रमा 132 केबी प्रसारण लाइनलाई 2 किलोमिटर भूमिगत गरिएको छ। प्रसारण लाइन सञ्चालनसँगै भैरहवा लुम्बिनी मर्चवार र भैरहवा लुम्बिनी औद्योगिक करिडोरको विद्युत आपूर्तिमा सुधार र प्राविधिक चुहावट नियन्त्रण हुने विश्वास गरिएको छ। उद्योगीहरूको चाहिँ डिमान्ड अनुसारको पावर हाम्रो लाइन चाहिँ ओभरलोड भएको कारणले चाहिँ दिन सकिरहेको थिएनौँ। त्यो चाहिँ सञ्चालनमा आए पश्चात चाहिँ त्यो समस्या चाहिँ समाधान भएको छ। 1 अर्ब 19 करोड रुपैयाँ लागतमा निर्माण भएको प्रसारण लाइन आर्थिक वर्ष 2070-71 मा सुरु भएको थियो। हाल प्रसारण लाइन सञ्चालन आएसँगै लामो समय गुणस्तरहीन विद्युतका कारण समस्या झेल्दै आएका यस क्षेत्रका उद्योगी, व्यवसायी र स्थानीयले भने अब यो समस्या भोग्न नपर्ने अपेक्षा गरेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1 मा सुक्खा बन्दरगाह बनाउने नेपाल र भारतको संयुक्त योजना छ। सो क्षेत्रमा एकीकृत भन्सार बनाउन दुई देशबीच सहमति समेत भएको छ। हालमा नै बन्दरगाह निर्माण क्षेत्रमा दुवै पक्षले निरन्तर निरीक्षण गरिरहेका छन्। बन्दरगाह निर्माणले आर्थिकदेखि सामाजिक रूपमा समेत फाइदा हुने भएकोले यसको छिटो निर्माणमा दुवै देशले चासो दिएका छन्। एक रिपोर्ट। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1 मा निर्माण हुन गइरहेको सुक्खा बन्दरगाहको स्थलको निरीक्षण गरिएको छ। नेपाल र भारतबीच पश्चिमी सीमा नाकामा सुक्खा बन्दरगाह निर्माण गरी दुवै देशको एकीकृत भन्सार बनाउने र नेपाल भारत चीनसँगको व्यापारको त्रिदेशीय नाका बनाउने सहमति भइसकेको छ। यस बन्दरगाह र एकीकृत भन्सार निर्माण सम्पन्न भए यसबाट बहुआयामिक फाइदा हुने पक्का छ। यहाँ खाली कामको लागि सिलसिला मात्र गरेका छन्, अब बन्छ यहाँ गाउँघर उठ्छ भन्दैछन् होइन। यहाँ काम जति चाँडो भयो उति व्यापार पनि हुन्छ, हाम्रो नि रोजीरोटी चल्थ्यो, काम मिल्थ्यो होइन।
देश परदेश जानु पर्ने थिएन, गाउँघरमै एक रोटी पाएन भने त्यही हुन्थ्यो कि। विक्रम सम्वत 2064 सालमा दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण गर्न प्रस्ताव अघि सारिएको हो। निर्माणका लागि भएको सहमति अनुसार भारतले समेत अहिले गुरु योजना बनाएर वातावरणीय प्रभाव मूल्याङ्कनलाई पनि अघि बढाएको छ। अब EIA को प्रतिवेदनपछि मात्र ठेक्का सम्झौता भई निर्माण कार्य अघि बढ्नेछ। मास्टर प्लान बनेर EIA को रिपोर्ट हाम्रो वाणिज्य मन्त्रालयमा पुगिसकेको छ, त्यहाँबाट वन मन्त्रालयमा जाने प्रोसेसमा रहेको छ। अब त्यो EIA पास भएपछि बल्ल हामी फर्दर अगाडिको काम सुरु गर्छौँ हामी। र इन्डिया साइडमा पनि हाम्रो जानकारी आएअनुसार उहाँहरू पनि इन्भाइरोमेन्टकै उसमा हुनुहुन्छ, त्यो पनि जल्दी नै टुङ्गिने जानकारी मैले पाएको छु। सुक्खा बन्दरगाहको गुरु योजना अनुसार प्रस्तावित क्षेत्रमा करिब 280 बिघा क्षेत्रफलमा भन्सार, गोदाम, बैंक, जाँचपास सेड, रेलवे प्लेटफर्म, सुरक्षा निकाय, पार्किङ लगायतका संरचना निर्माण गरिनेछ। सरकारले यो आर्थिक वर्षको बजेटमा सुक्खा बन्दरगाह निर्माणका लागि 1 अर्ब 1 करोड बजेट समेत विनियोजन गरिसकेको छ। स्थानीय तहबाट आवश्यक सहयोगका लागि दोधारा चाँदनी नगरपालिकाले पनि तत्परता देखाएको छ। दोधारा चाँदनीमा सुक्खा बन्दरगाह भन्ने जो परियोजना थियो, यो पहिले यहाँ हुने भन्ने किसिमले चाहिँ धेरै कुराहरू अगाडि बढाइसकेको अवस्था छ र यो अहिले अनुगमनको लागि पनि हाम्रो केन्द्रबाट सुक्खा बन्दरगाहसँग जोडिएको आधिकारिक व्यक्ति पनि आएर यो अनुगमन गर्ने क्रममा हामीले यहाँको बारेमा धेरै कुराहरू स्पष्ट रूपमा उहाँहरूसँग राखिसकेका छौँ। सरकारले गरेको सहमति अनुसार समयमै सुक्खा बन्दरगाह निर्माण गरी पश्चिमी नाकालाई व्यापारको त्रिदेशीय नाका बनाउन सके यसले व्यापार व्यवसायका साथै सुदूरपश्चिमको विकासलाई नयाँ चरणमा पुर्याउने सम्भावना छ। बन्दरगाह तथा एकीकृत भन्सार बनेमा स्थानीयको अपेक्षा अनुसार रोजगारीको अवसर समेत सृजना हुनेमा दुईमत छैन। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। संस्कृति र परम्परा जोगाउन पूर्वका महिलाहरू समूह बनाएर नौमती बाजा बजाउन थालेका छन्। हिन्दू संस्कार अनुसार विवाह, व्रतबन्ध, गुन्युचोली, पुराण, शिलान्यास जस्ता विभिन्न कार्यहरूमा बजाउने चलन छ। तर नौमती बाजा कुनै जाति विशेष र पुरुषले मात्र बजाउनुपर्छ भन्ने पुरानो मान्यतालाई तोड्ने गरी महिलाहरू सक्रिय भएका छन्। हामी सबै वरिपरिका दिदीबहिनी भेला भएर हामीले यो बाजा सञ्चालन गर्यौँ। पहिला हामीले यो बाजा हाम्रै छोराछोरीका बेला पनि यो बाजा नपाएको कारणले हामी आफै अग्रह भएर यो बाजा सञ्चालन गरेको हो। मोरङ र सुनसरीका महिलाहरूले समूह बनाएर यसरी नौमती बाजा बजाउन थालेको 1 वर्ष भएको छ। 13 जना महिलाको समूह मिलेर सञ्चालन गर्दै आएको बाजा मोरङ लगायत अन्य जिल्लामा समेत जाने गरेका छन्। हाम्रो 2 वर्ष पुरापुरी भयो फागुन देखि पहिले हेर्नु नि रमाइलो मान्दछन्, हामीहरूको ठाउँमा त पुरै रमाइलो हुन्छ। पूर्वका विभिन्न जिल्लाहरूमा महिला समूह नै बाजा बजाउन सक्रिय भएको पाइन्छ। आफ्नै जिल्लामा बाजा बजाउन जाँदा प्रत्येक दिनको 30,000 का दरले पैसा लिने गरेका छन् भने जिल्ला बाहिर जाँदा दूरीको हिसाबले लिने गरेका छन्। अब बिजनेस न्युज। नेपाल राष्ट्र बैंकले सोमबार देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले 11 महिनाको तथ्याङ्क सार्वजनिक गरेको हो। सार्वजनिक तथ्याङ्क अनुसार 2079 जेठ मसान्तमा राष्ट्र बैंकमा रहेका सरकारका विभिन्न खातामा 351 अर्ब 91 करोड नगद मौजदात रहेको छ। 2078 असार मसान्तमा यस्तो मौजदात 198 अर्ब 76 करोड रहेको थियो। साथै मुलुकको शोधनान्तर स्थिति चालु आर्थिक वर्षको 11 महिनामा 269 अर्ब रुपैयाँ घाटामा पुगेको छ। विप्रेसन आप्रवाह भने जेठ महिनासम्ममा 3.8% वृद्धि भई 904 अर्ब 18 करोड पुगेको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 को 11 महिनामा कुल वस्तु आयात 27.5% वृद्धि भई 1763 अर्ब 22 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 25.7% थियो। कुल वस्तु निर्यातमा पनि 53.3% वृद्धि भई 185 अर्ब 84 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 37.8% वृद्धि भएको थियो। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। माइकल ब्रेसवेलले अन्तिम ओभरमा 24 रन बनाएसँगै न्युजिल्यान्डले पहिलो एक दिवसीय क्रिकेटमा आयरल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित निकालेको छ। ब्रेसवेलले अभिजित 127 रन बनाएका थिए। न्युजिल्यान्डले 301 रनको लक्ष्य एक बल अगावै 9 विकेट गुमाएर पूरा गरेको हो। यसबाहेक ओपनर मार्टिन गप्टिलले 51 रन बनाउँदा यसै खेलबाट एक दिवसीय डेब्यू गरेका ग्लेन फिलिप्सले 38, ई सोधीले 25 र कप्तान टम लाथमले 23 रन जोडेका थिए। आयरल्यान्डका कर्टिस काम्परले 3 र मार्क अडियरले 2 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली आयरल्यान्डले 9 विकेट गुमाएर 300 रन बनाएको थियो। ह्यारी टेक्टरले 117 बल खेल्दै 14 चौका र 3 छक्काको मद्दतमा 113 रन बनाएका थिए। कर्टिस काम्परले 43 र एन्डी म्याकब्रिनले 39 रन जोडे। न्युजिल्यान्डका लकी फर्गुसन, ब्लेयर टिक्नर र इस्ट सोधीले 2-2 विकेट लिएका थिए। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। संवैधानिक परिषद कानूनमा सरकारको दोहोरो चरित्र, विगतमा विरोध गरेकै व्यवस्था राखेर विधेयक पेश भएपछि प्रतिपक्षको चर्को विरोध, सत्तापक्षमा समेत व्यापक असन्तुष्टि। गलत प्रक्रिया हो, यसरी गर्न हुँदैन भनेर भनेको त्यो विधेयक त लग्नै हुँदैन। गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण विगत 9 महिनादेखि अलपत्र, व्यवस्थाको शिकार बन्दा ठूलो लगानीमा बनेको संरचना बिग्रने जोखिम चुलियो। अहिले बनाउने भनेको रेणुले परदेशलाई जिम्मा दिएर परदेशले बनाउने कुरो भएको छ। कङ्ग्रेसमा संस्थापन र इतर पक्षको विवाद चर्किँदै दुवै पक्ष आफ्नै अडानमा कायम रहँदा कार्यकर्तालाई भरे कार्यालय प्रवेशमा समेत समस्या। भारतले गौ लगायतका वस्तुको आयातमा कडाई गर्दा नेपालमा मूल्य बढ्दै, कच्चा पदार्थका लागि भारतको भर परेका उद्योगहरूको भविष्य नै सङ्कटमा। भारतबाट चामल आएन, गहुँ आएन भनेर कुटानी पिसानीमा असर पर्छ नि। र श्रीलङ्कामा राष्ट्रपति राजपक्षको राजीनामा घोषणापछि वैकल्पिक सरकार निर्माणमा दलहरूको ध्यान, मुलुकको सङ्कट समाधान गर्ने गरी सहमतिको सरकार बनाउने प्रयास। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सरकारले शरणार्थीहरूलाई परिचय पत्र दिने तयारी गरिरहँदा चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान चाओले नेपालमा चीन विरोधी गतिविधि नहोस् भन्ने चाहना प्रकट गर्नुलाई अर्थपूर्ण मान्न सकिन्छ भनेले तालीमा र सकिँदैन भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 अपडेट्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।